दिदी परदेश जाँदै गर्दा अस्ताएको मन तिमीलाई दिएर जाँदैछु, जहाँ शीतल घाउका डोफहरू ताजै छ। त्यसै र त तिमी र म त्यो घाउको नजिक छौँ। तिमी र म बीच किन घाउ भयो त्यो खोज्दैछु। यति साह्रै चहराउने, बोल्ने र दुखिरहने व्यथा कसरी भयो त्यो पनि पत्ता लगाउँदैछु। तिमी बस्ने बस्तीमा खडेरीको कारण सुनेको छु आगो सल्किएको छ। त्यही कारण तिमीले आफ्नो सपरिवार आँसुमा बगाएको छौ। तिमीलाई कुन शब्दले मैले सहानुभूति दिउँ, म आफै विक्षिप्त भएर। तिमीलाई दिनुपर्ने कुराहरू आफै मागिरहेछु। कतै कतै पागल मनले ढुङ्गा निचोरिरहेछु। आजकल तिम्रो बगैँचा शून्य शून्य देखिरहेछु। भमरा चराचुरुङ्गी सबै तिमीसँग रोइरहेको छ। म केवल उनलाई चिच्याइरहेको छु। तिम्रो घरको पर्खाल भत्किएको ठाउँबाट हरिया झारपात देखेर म भकानिएको छु। आँसु पिएर बाँच्ने बानी परेको तिम्रो हाम्रो जीवन, एउटा बिहानीसँग एउटा साँझसँग, एक सरो लुगासँगै एक छाक भातसँगै युद्धको लडाई भाषा लड्नु छ। अनि कसरी पराईको सुखसँग प्रतियोगितात्मक यात्रा गर्न सकिन्छ बहिनी। यो स्वर्ग जस्तो देशबाट म नर्क जस्तो भुमरी खाडीमा जानु छ। यो स्वर्ग जस्तो देशबाट म नर्क जस्तो भुमरी खाडीमा जानु छ। हामी एउटै आमाबाट जन्मियौँ, एउटै लाम्टा चुस्यौँ, तर आज कसरी टाढा पराई भयौँ। के भन्न सक्छु र बहिनी। यो देशले हामीलाई बिरानो बनायो। यही ठाउँमा सँगै खान सक्ने एउटा गह्रो खन्न दिएको भए किन पो परदेशी जान्थे र बहिनी। मेरो मुटुको टुक्रा त्यही एउटी छोरी तिमीलाई हेर्नु है भन्दै म एक्ली दिदी फेरि राक्षस जस्तो बस्ने बालुवाका देश जाँदैछु। मेरो घाउ फेरि दुखाउँदैछु। मेरो त्यही एउटी छोरी अब 2 वर्ष राखिदिनु है, किनभने तिमी मेरी बहिनी हौ नि त। हामीसँग आमा बाबु छैनन्। खुसीको मुस्कान लिएर म आउँछु नि त। नछिचोलिएको क्षितिज। गाउँबाट एक हुल मान्छेहरू परदेशतिर लागेका छन्। खाजा सामल फोका पन्तुर पछाडिपट्टि कुङ्लो पारेर हिँडिरहेका देखिन्छन्। कता हिँडेको हो कोही मान्छेहरू सोध्ने आँट गर्दैनन्। सोध्नेहरू आफै पनि उनीहरूलाई पछ्याइरहेका छन्। घरबार रोग भोग शोकले छटपटाएपछि यी मान्छेहरू लर्को लागेर मुग्लान हिँडे जस्तो लाग्छ। के ल्याउने हो थाहा छैन। घरमा आमा श्रीमती छोराछोरीलाई आँसु छोडेर गएका भन्छन्। बस्नेहरू गएको दिनदेखि त्यही बाटो हेरेर बसिरहेका छन्। गन्तव्य अनौठो पाराले अल्मलिएको। आवाज ती बाटो हेर्ने मान्छेहरूको दृश्यबाट आकलन हुन्छ। उनीहरूको बेचैन मौनता सिङ्गो देश पर्खेर बसेझै लाग्छ।
अझ कहिले आउने हो तिथिमिथि केही ठेगान छैन, तर पनि आउने आश मरेको छैन। यात्रा यात्रा नै हो जसको गन्तव्य एकै भएको छैन, तर पनि घर नछोडी धरै छैन। मुग्लानी आकाशे तारा घरमा लिएर आउने इच्छा देखिन्छ। इच्छा नै हो जसको भरले घरबार चल्दैन। तीसँगै हिँडेका एक हुल मान्छे मध्ये कोही अरब, कोही कोइलाखात, कोही आसाम लागे भन्छन्। कोही म गरिब हुनुको कारण क्रान्तिमा समाहित भए। एउटा भोको पेटलाई सामन्तीको बुटले बजार्दा प्रतिक्रिया भएको प्रतिबिम्ब नै जीवन बोल्दछ। आशाले बाँचेको जिन्दगी जहाँ गए नि त्यही अल्झिन्छ, तर बाचा सङ्कल्प बाँचिरहन्छ। क्षितिज पल्टाएर म पल्ला गाउँ पुग्न सकिनँ। आफ्नै पखेरीको डल्ला फुटाएर म बाँच्न सकिनँ। म आफ्नै आँगनमा रोएर बाँचे, म आफ्नै मझेरीमा हाँसेर बाँचे। जिउन सक्छु भन्न साथ बर्लाङ्ग लडेर बाँचे, केही हाँसेर बाँचे, धेरै चाहिँ रोएर बाँचे। मैले टिप्न खोजेका तराजुहरू कहिले फेला पार्न सकिनँ। मैले खेल्न सुरु गरेको खेल मैदान कहिले हसाउन सकिनँ। गन्तव्य टुङ्गिनु र खेलमा हार्नु पनि एउटा जिन्दगी रहेछ। हाँस्नु र रुनु अर्को एउटा जिन्दगी रहेछ। जिन्दगी न हो कुन चट्टानमा गएर ठोकिन्छ, कुन सागरमा गएर चुबलिन्छ, बेठेगान हिँडिरहन्छ। धेरैवटा सक्लो देशहरू पार गर्दा पनि जेट विमान सुरु गरेकै गिरानमा आइपुग्छ। धेरै खुसी लिएर आउला, तर पछाडिपट्टिका सिट मुनि एउटा काइलादायकको मृत शरीर पनि त बोकेर ल्याउला, जसले घर देशको सबै खुसी परदेशले उडाइ लैजाला। जसको अर्थ के पो रह्यो र जसले त्यो डाँडाको ओल्लापट्टि डिहीको बास बसिरहन्छ। साँझभन्दा पछि भालेको डाकभन्दा अघि मसँग बित्ने एउटा क्षण छ जसमा म जिन्दगी पाउँछु। आकाशबाट ताराहरू लावालस्कर लागेर बिहानीको बसाइ सर्दै म मस्त स्वर्गीय संसारमा भुलेको हुन्छु। त्यो जस्तो जिन्दगी म पाउँदिनँ। एउटा घटना भनौँ या परिघटना, असिन पसिनसँग म ब्युझिरहेको हुँ। सत्यताको यथार्थलाई छातीमा लुकाएको एक प्रहर, जीवनले चिताएको उद्देश्यमा एक छलको, यादलाई बिर्साएर मायाले स्पर्श गर्दा हुन्। यो त यथार्थ नै पो रहेछ भनेर म जीवनको उल्लास रात मनाइरहँदा एउटा सत्य मसँग रहँदो रहेछ। मेरो जड शरीर ओछ्यानमा लडिरहँदो रहेछ। साँचो सत्य कोल्टिरहेछ। म सपनीमा हुँदो रहेछु। आच्छा हो,
यो त सपना भनेर अरूलाई कहिरहँदा अरूहरू हाँस्दो रहेछ। म अरूको हाँसोको पात्र बन्दो रहेछु। कस्तो सपना, सपनाले त हँसाउँदो पो रहेछ। विरक्ति र अभाव र पीडासरीको रातमा रोइरहेको आमाको प्रष्ट दृश्य म देख्दो रहेछु। सपनीले त रुवाउँदो पनि त रहेछ। पराई घर गइसकेकी मेरी बहिनी त्यही सपनीको एउटा झल्को भएर आउँदा मुटु दुखेर आउँदो रहेछ। यो मुटुमा जम्मा भएको रगतभित्र रहेछौ बहिनी। यो पनि सपनीमा झल्किँदो रहेछ। हिजो राति सपनीमा मेरी आमा हाँसिरहेकी देखेको थिएँ। सपनीमा आमाले सम्झिँदो रहेछ। सपनीमा च्यातिएको मसानो छँदा मेरो दौराको एक टुक्रा काँडेबारीमा अल्झिएको पनि देखेको थिएँ। धुवाँ धुलो टाँसिएर त्यो बाक्लो भए मतिर फर्किएर रोइरहेको एउटा अनौठो दृश्य देख्दा म भक्कानिएको थिएँ। जसरी पनि सपनालाई सपना नै हो भनेर आजसम्म मन बुझाएर एउटा साँझको कल्पना फेरि अर्को सपनीको पर्खाइमा छु। सगरमाथाको काल्लामा उम्रिएको भाङ्रा र सिस्नोमा एउटा पिरती, एउटा प्रेम चुम्बन सहित छोडेको हुँ। टेकेको माटा र ढुङ्गाका टुक्राहरूमा सिङ्गो जिन्दगीको तितो यथार्थ पुरपार पारी लामा प्रश्नहरूको उत्तर मैले छोपी पठाएको पनि हुँ। सपनाको खेतबारीमा पसिना जति सबै चुहाएर असारको मैजारो मुखमा नआउँदै मुना मदनको एउटा हरफ भएर म घरबाट निस्कदा यो देश रोएर मलाई बिदा माग्यो। म चुपचाप छातीभित्रको गड्याङ गुडुङ उर्लदो भेलबाडी साउन महिना हुँदै एउटा गिद्धको बुढीभित्र फसेर भगरको देशमा पछारिए। यहाँको पर्वतमालाहरू, थुम्काहरू, नागबेली बगिजाने खोलाहरू मैले आफ्नो आँसुको ढिक्का बनाएर छोडे। तिनी मलाई गिच्याउँदै दुई हात लोपार्दै एउटा कुरा सोधिरह्यो। म भक्कानिरहेँ। त्यही भक्कानिँदै त्यसको जवाफ पत्ता लगाए। ऊ मबाट फर्किगयो। मैले हेरिरहेँ। दुनियाँमा यस्ता जिन्दगी बाँच्ने मध्येका म एउटा निरीह प्राणी झैँ लाग्छ। आजकल म जस्तै परदेशी नै अन्तरे साइला दाई उतै अल्पिएका कति छन् कति यो देशको बही खातामा हेर्नै सकिरहेको छैन मैले। त्यसैले भोक रोग शोकले जसमा भएको आँसुको व्यापार गरी बस्छ यो देश। मबाट खोजिएको सबै बेचेन छटपटेका कुरा सुने पनि नसुने झै गर्छन्। म आजित भएर अहिलेसम्म या भनौँ आमाको पेटमै छोडेको छोरीको अनुहारसम्म हेर्न पाएको छैन। मेरो घर संसार अधुरै पारेर आजभोलि बगरको देशमा नै बसोबास छ।
मेरो यो दशक नमिठो भएर बोलिरहेको छ। घाउमा अमिलो चुक खन्याए चाहिँ लाग्छ। यहाँसम्म कि म बाँच्नुको अर्थ अरूको देशका लागि मात्र हो। घरिघरि यो प्रश्नले चिमोटिरहन्छ। खोइ के भनौँ, यो देशले मलाई के गर्छ? म उसैसँग भिख मागिरहेछु। अब उसको मुटुभित्र छु जस्तो लाग्दैन। उनको छाती ढुङ्गा रहेछ। त्यो ढुङ्गा सुमसुमाएर कति दिन म परदेशिन सक्छु त? बाँचेकै त छु नि। आँसुले नुहाउनेहरू हाँसोको छट्टा खोज्न एकान्ततिर लाग्छन्। वेदनाले छटपटाएकाहरू खुसी खोज्न बगरको देशतिर लाग्छन्। तर तब बगेका आँसुका खुल्सीहरू निथुक्क झरीले फिजेर नदी हुँदै एउटा सागरमा परिणत हुँदो रहेछ। जिन्दगी न हो, एउटा पहाड छिचोल्नु साथ अर्को पहाड जन्मिहाल्दो रहेछ, जसलाई पार गर्दा गर्दै जुनी गल्दै माटामुनि हराउँदो रहेछ। बस बाँच्नै पर्ने इच्छाहरू आरङको फलाम चाहिँ पिटिनु पर्दो रहेछ। त्यहाँबाट उछिटिएका आगोको झिल्काबाट एउटा जिन्दगीको वास्तविक कविता पैदा हुँदो रहेछ, जहाँ एउटा फलामलाई अर्को फलामले ठोकेर फलामकै ठोस वस्तुहरू जन्मिरहेको हुन्छ। डाम र खटिराहरू खनले ठोक्दा चिल्ला र धारिला तिखा हतियार बनेर संसारलाई चुनौती दिँदो रहेछ। एउटा सङ्गीतकारले उत्पन्न गरेको सुमधुर धुन र एउटा एरोनेटिकल इन्जिनियरले बनाएको हवाई जहाजको आवाज एक आपसमा मेल नखाए जस्तै। चारै दिशातिर छरिएका मानसपटलका रोजाइहरू एउटा श्रृङ्खला भएर उभिँदा आफू छताछुल्लो भएर भुइँमा पोखिगइँदो रहेछ। जमिन भिजेर हजारौँ छारहरू पलाउँदो रहेछ। ती छारहरूमध्ये म एउटा छार। कहिले भित्ता लपिन्छु, कहिले मुन्टा हल्लाएर घाममा सेकिन्छु, थोरै हावामा हल्ली पनि दिन्छु। कोही अपराधीहरू मेरा यी कलिला मुन्टा चिमोटेर फालिदिन्छन्। म फत्र्याक पर्छु। तर पनि त्यही हावा र पानी पैँचो मागी अर्को पल्लवित बालुवा पवनसरी हल्लिन्छु। त्यसले यो सृष्टिमा मेरा अस्तित्व बचाएको त छु नि। देश छोडी जाने बेला आमाको पोल्टामा देशको माया लुकाएछे। पधिराको गाग्रामा झरनाको पानी अड्काएर थापेछे। कन्दरामा सुसाएका सुस्केराहरू हिमशृङ्खलामा बिहानी पख अडिएका घामका किरणहरू। मलाई लाग्छ मेरा मुटुका टुक्राहरू हुन्। म बाँच्नुका अर्थ मेरा मुटुका टुक्राहरू छरिनु हो। एउटा भाग हिमशिखरहरूमा छोडिदिएको छु, जहाँ लाली गुराँस डाफे मुनाल भएर हिउँको डल्लाहरूसँग खेल्छु। अरू पग्लेर नागबेली पहाडमा सेती लुकेझै लुकामारी खेल्दै बेसी तरेली खेतहरूमा शरदका धानका बाला भएर बयालिन्छु।
जतिखेर मुटुका टुक्रा आँखाबाट खसिदिन्छ, तर मैले देश भेटिनँ। मैले समाएका कोधालिएको बिटहरूमा, हलोका अनुहारहरूमा कतै पनि देश भेटिनँ। मैले देशलाई किसान भएर छाम्ने प्रयत्न गरेँ। ढाक्रे भएर ढाकरमा सुनकोसीको तिरैतिर बोकी हिँडे, तर कतै भेटिन देश। सगरमाथाको चुचुरोबाट शेर्पा दाइले देश खोज्यो। हेर्यो तल, दुःख, पीडा, झन्झट, अत्यासको थर्काहरू मात्र हुस्सुभित्र देख्यो। मैले पनि त्यही मानचित्रको एउटा रेखाभित्र खुद 80 वर्षको आमाको गालामा घसिएको मुजाका दर्शाहरूमा आँसु भित्रै बगिरहेको देखेँ। लाग्छ मेरो देश त्यही भित्र हराएको छ। तराईको थारू दाइहरूलाई सोधे, देश कहाँसम्म छ? ती दाइ भन्दै थिए, जङ्गे पिलरको डोफहरू खोज्दैछु, सुगौलीका सन्धिहरू कहाँ छ हेर्दैछु। जहाँ जस्तो जे होस्, मैले देशको कुरा गरेको हुँ। आमासँगको ममता साटेको हुँ। म कतै जाने बेला, केही छोड्ने बेला, यो माटालाई मुठीमा राखेर निहालेको हुँ। सायद म कतै जाने बेला आमाको च्यानमाथि त्यही माटोको ढिस्कामा दुबोपाती फुलेको देख्दो हुँ। हराएको मेरो कविताको पाना, नबिर्सिनु पर्ने कुरा बिर्सी पठाएछु। त्यो पानाका मेरा कविताको मेरा शब्दहरू न बिर्सनै सक्छु न भुल्नै। आफ्नै सानो गोजीमा सिउरिएर हिँडे जस्तो लाग्छ। सिरानीको चेपामा चेपेझै लाग्छ। कसले भेटाए होलान् मेरा कविताका अक्षरहरू? म साह्रै नमिठोसँग खोजिरहेछु ती पानाका मेरा कुराहरू। कहिले भुल्न सक्दिनँ म जिउँदै मरेको दृश्यहरू लेपन गरेको थिएँ। कुनै ठाउँमा मृत्युसँग हाँसिरहेको कुरा पनि अटाएको थिएँ। कलमले वायुसँग धुवा उडाइरहेको कुरा समेत त्यही थियो। त्यो कहाँ छ होला? म छक्कै पर्छु। म जन्मेको कुरा, मेरो कुपोषणका कथा सबै अटाएको थिए। म आमाको काखमा 2वटा कलिला दाँत पलाउँदै गर्दाको मुस्कान पनि अटाएको थिए। आमासँग अभावको चित्कार ठोकिए रगतसँग लतपतिएको कथाहरू जस्ताको तस्तै अटाएको थिए। न त बाटोमा हिँड्दा खसाए, न त आँसुसँग भिजाए। कुन्नी के भएर हो, कहाँ पुराए। त्यहाँ त अझ सम्झन्छु, विवेक अपहरण भएर बोरामा पोको पारी धोबी खोलामा फालिदिएको सुन्तलीलाई भगाई बम्बईमा बेची भट्टीमा रक्सी खाएको पिएको। नेताले शहीदको रगत पिएर गरेको कुरासम्म त्यही लेखेको थिए। यो त अचम्म नै पर्यो। त्यो त सुनकोसीको तिरैतिर ढाक्रेले भेटेर आफ्नो ढाकरको काम्रो पो नथपाएर चेपी लग्यो कि? म के गरी मागौँ? उनले उनको जिन्दगीको साँचो कथा थियो कि थिएन भनेर सोध्यो भने लोभ भएको उत्तर म कहाँ खोजु? मैले दुखेको इतिहास र रोएको समाजको चित्रहरू शब्दमा मुछेको थिएँ। मेरो दाजु अरबबाट बाकसमा फर्किएको
अनि आमा भाउजू मूर्छामा देखिएको कारुणिक पीडा पनि त्यही भुलेछु, छुट्याएछु। लाग्छ ती कविताका टुक्रा कुनै चान्चुने कुरा थिएन। देश रोइरहेको म हाँसिरहेको कुरा पनि होइन। सायद यी शब्दले कुदिएका मेरा कविताको ती शब्दहरू हिमालको चुचुराबाट पहाडको कन्दरा हुँदै मधेसतिर गरिबीको पोल्टा हुँदै गएको हुनुपर्दछ। यदि कसैले भेटिहाले मेरो रगत पनि त्यही छ भनेर पढ्नु है। प्रेम दिवस। बेसी खेत छर्दा परालको भारी बोक्दा मकै भटमास खाँदा लागेको पिरथी जस्तो गाढा तिम्रो पिरथी लाग्दैन मलाई। तिमीले मसँग भएको छदा खाडाको गहिरो प्रेम अचेल ह्याप्पी भ्यालेन्टाइन डे भनेर अर्कैसँग वा भनौ सहरतिर बस्ने गाजलु मैयासँग भन्छौ भन्ने कुरा सुनेको छु। के यो साँचो हो त? तिम्रो अभावग्रस्त र पीडायुक्त जीवनसँग मैले प्रीत लगाएको हुँ। तिम्रो परिवर्तनले मेरो मन दुखाएको छ, चित्त दुखेको छ। मेरो मुटुमा छुरी धसेकी छु, म आत्महत्याको सङ्घारमा छु। तिमी र मेरो मायाको चिनो डल्ली र पुन्टे बाबा खोइ भन्छन्। सुन्छु तिमीले अर्कैसँग ह्याप्पी भ्यालेन्टाइन डे मनाउँदैछौ रे। आयातित धर्म निभाएर त के भो? मसँग खाएको बाछा कसम मृत्युवरण गर्ने एउटा नमिठो कथा बोकेको छु। के यसको उत्तर तिम्रो भ्यालेन्टाइन डेले देला र? तिमी हिँड्दै गरेको बाटो मैले रोजेको मृत्यु, खोइ रोजेको मृत्यु एकै साथ कसरी बाँच्ला र? प्रेम दिवसमा मैले तिम्रो प्रेमको नयाँ अनुभूति लिने पर्ने थियो। तिम्रो जीवनको नयाँ आगमन हुनुपर्ने हो, तर मैले आफ्नो मृत्युलाई रोज्न पर्ने भो। तिमीलाई सहर पढ्न जान्ने बेला मैले हाट बजारमा बेचेको एकैपोटी लसुनको पैसा सुर्के थैलीबाट झिकेर दिएको थिए। तिमीले लोकसिया पढ्दा त्यो घोर्ली बाख्राको पाठो बेची पुन्टे र डल्लीको घाँस कटाएर खर्च पठाएको थिए। तिमीले सहरमा पढेर जागिर खाँदैमा मलाई बिर्सन्छौ भन्ने थिएन। बिर्स्यौ छ तिमीलाई बधाई। मेरो गुण तिमीलाई हजारौँ हजार कोटी शुभकामना। तिम्रो भ्यालेन्टाइन डेलाई तिमीले लगाएको ऋण मैले त चुक्ता गरेँ। मैले लगाएका गुण कुन ठाउँमा गएर हिसाब गरौँ? मेरो आश प्रेमको रगतको साइनो डल्ली र पुन्टे सायद घाँस दाउरा लिन जङ्गल गएको छ। आउँदा पक्कै म हुँदिन। तिमी कुन दिन कति कसरी आउँछौ? तिनको उत्तर झरेको आँसुको मूल्य नै लालाबालालाई सोधे हुन्छ। सिंहदरबार। झुपडीको सपना सिंहदरबारमा गएर अड्किएपछि यो सपना बौलाइ भएर मन्त्री पद खोजिरहन्छ। घरकी श्रीमतीले चुलो बाल्न कथाहरू बटुल्छिन्। श्रीमान भन्ट्याङ भुल्टुङको प्रवाह नगरी मूर्ख कुरा ताक्छन्। राजनीति गर्नु पद दाम काम भेला गर्नु सम्झिन्छन्। सामाजिक सेवा गर्नु भन्ने काम मात्र बोलिन्छ। ढुङ्गा मुढा इँटा हानाहानबाट सुरु भएको अर्को जिन्दगी मन्त्री पद पाएपछि सिंहदरबारमा गएर विसर्जन गर्छन्।
खान लाउन पढ्न नपाएको गरिबको छोरा मन्त्री बन्ने सपना सम्भवतः बिचमा नै गएर टुङ्गिन्छन्। यहाँ त सम्भ्रान्त पैसाका खोली बगाएर गरिबको पसिना चुसेका जुग्गाहरू मात्र कुर्सीमा पुग्छन्। यहाँ त एउटा गरिब नै भएर मर्छन्, धनी नै भएर हेरिरहन्छ देखिन्छ। यो कुरा सिंहदरबारले प्रष्टसँग छुट्याएको छन्। तीन सरकारले बनाइदिएको चाँदीको जलप घसिएको पाप र कुण्ठाले निर्माण भएको गरिब नेपाली जनताको रगत र पसिनाले लपक्क भिजेको, सबै नेपालीले सकेसम्म सुनेको, हेर्न अगाडिबाट मात्र पाएको, भित्रपट्टि पस्न नपाएको, अगाडिबाट साह्रै राम्रो, अहिलेसम्म मैले सँगै तस्बिर नलिएको दरबार। सबैले यसलाई सिंहदरबार भन्छन्। कत्रा योजना बनाउँछन्, ठुला फाइल खडा गर्छन्, छिनको छिन योजना तुहाएर गोजी भर्दछन्। नेपालीको ठुलो सपना यहीँ तयार पार्दछन् अनि कालो अङ्गारको पोलेर खरानी बनाउँदछन्। यसलाई मन्त्री परिषदको बैठक भन्दछ। आज निर्णय गर्ने, भोलि उल्टाउने। प्रधानमन्त्रीको तस्बिर टाँस्न आतुर यो दरबार। खाली खुट्टा जनतालाई फेडा बनाई अघि लम्कन्छन्। त्यो लम्कने ठाउँ सिंहदरबार। आज भूकम्पपछि रेट्रोफिटिङ होइन, पुनर्निर्माण पर्खिरहेछ। एउटा ढल्ने इतिहासको पर्खाइमा छ। उसलाई हेरेर म छक्क परिरहेछु। त्यही बखत मेरो आँसु झरेको थाहै भएन। त्यस्तै के भएर यो जीवनको कथा त्यहीँ गएर टुङ्गिएछ। हरिया मेरा बगैँचा विधवाको बिम्ब छै। पीडाको ढाकरमा एउटा ढाक्रेले बगरमा तुकमा लगाउँछ। जो शिरीषको फुल झै आँखामा रसाउँछ, फक्कत बास्ना लुकाउँछ। जुनेली रातमा तोरीबारी लुकेछै भमराहरू उडी गएपछि बास्ना केवल मेरा आत्माभित्र हराउँछ। ती छोड्छ, टोक्छ, चिमोट्छ। म आफैमा हराइरहन्छु। ऊ मलाई बोलाइरहन्छ। म किंकर्तव्य विमूढ पारामा टोलाइरहन्छु। बादलको चकनाहरू हिमशिखरहरूमा लुकामारी खेलिरहँदा म केटाकेटी पारामा बेसरी कराउँदो रहेछु, चिच्याउँदो रहेछु। मेरो आवाज प्रतिध्वनि भएर कर्कसिलो बन्दो रहेछ। आवाज एकापसमा ठोकिएर युद्धभूमि तयार पार्दो रहेछ। म दर्शन बन्दछु। मेरा फुलबारीमा फुलहरू माली नआउँदै घर धनी नहुँदा स्वित्त बिदा माग्दो हो। कुनै ठाटी चौतारीमा आफ्नो थकान मेट्न सुस्केर हाल्दो हो। म उनलाई भन्दछु, तिमी लाछी फुलबारी। एउटा गाईबस्तुको डरले भाग्ने तिमीले फुल्नै पर्थ्यो, बिउ बिजन छोड्नै पर्थ्यो। रित्तो ठाट र माटालाई छोडी गयो। माटो पनि तिमीले छोडी गएपछि भङ्ग धुलो भएर आकाशमा उडी गएको देखे। मैले हेरी मात्र रहे। सायद यो धुलो दक्षिणतिरको बतासले हाम्रो उत्तरतिरको हिमाल कटाइ लगेको हुनुपर्दछ। ओइलाएका ती टाटहरू पाटोमा गाडेर नयाँ फुलका बिरुवा रोप्नुपर्छ। किनभने नयाँ वर्ष 2072लाई पार गरेर 2075 आएको छ। अब फुलबारी फुल्नुपर्छ, बास्नाहरू छर्नुपर्छ, मगमगाउनुपर्छ। कञ्चन बग्ने झरनाको पानी छाडेर उच्च शिक्षा पढ्ने रहर बोकेर सहर पसेको साइली नाम परिवर्तन गरेर सोफिया भएकी छे।
गाउँको गुन्यौ चोली बिर्सेर टाइट प्यान्ट र स्कर्टमा बदलिएकी छे। भन्छे म अचेल चेन्ज भएछु, म सोफिया भएकी छु। ऊ भित्रको शुद्ध सफा प्रेम भाव आजभोलि छलछाम गर्ने खेती भएको छ। हुन पनि हो, उसको प्यान्ट घुँडैमा फाटेको देखिन्छ, जसलाई उनले ग्रन्ज भन्छे। पुरा साप्रो देखिने जिन्स कट्टु लगाउँछे अनि आफूलाई सहरियाको धाक लगाउँछे, गफ चुड्छे। केटाहरू मक्ख पार्ने अस्त्र शस्त्र प्रयोग गर्छे। सुन्छु धेरैजनासँग हिमचिम बढाएकी छे, जसलाई उनले बोयफ्रेन्ड भन्छे। मानिलियो यो उनको बोयफ्रेन्ड बनाउने कर्मथलो हो। नेता, कार्यकर्ता, व्यापारी, जुहाडे, तासे, बदमासे सबै उनको कुटिल मुस्कानमा नराम्ररी फस्छन्। फगत उनको फुङ्ग उडेको अनुहारमा एउटा उदास चलचित्र नाचिरहन्छ। यसको मुख्य नायिका तिनै गाउँका साइली बन्छे। यो चलचित्रमा आफू लुछिएको एक चुक्टा मासु भएर झिलिमिली बिजुलीको उज्यालोमा बेसरी सोफिया नाच्छे, रमाउँछे। तर उनका भोलि रोइरहेछ। उनका आमा बाबु चाउरिएको गालामा छोरी सम्झन्छे। जम्मा भएको आँसु सहर देखेर झारिरहेको गाउँलेहरू हेरिरहन्छ। मुर्छामा छिन् मेरी उनी, तिमीलाई मैले छुट्ने बेला राम्ररी बस्नु है भनेर जस्केलाबाट अरू शब्द निशब्द सुनसान छोडेको हुँ। बिरौठा र पखेरीमा खिएको 10 नङ्ग्रा अनि मेरो ख्याउटे शरीरको मेरो तस्बिर मेरी उनीलाई उपहार स्वरूप तिमीलाई दिएको हुँ। सम्झिन्छु तिमीले मनमा सजाएर मुर्छामा छौ। तिमी र सानी छोरीको शरीरमा भएको घाउ खटिरा भतभती पोल्दा पोल्दै म बोल्न नसकेर केही ल्याउँछु भनेर घरबाट हिँडेकी हुँ। वर्षामा चुहिएको पानीले अगेनासम्म भिजेको थियो। पलेसी भरिएर ओछ्यानमा पनि ढुसी परेको थियो। एउटा गरिबको चुलो र गुन्द्री रोइरहँदा कोही हाँस्दै हाँस्दै मेरी उनी आफ्नो अस्मिताले छोएको खबर अक्षरमा भिजाइरहेकी थिए। छोरीको चित्कार मिसाएर मेरो छाती फुट्ने गरी आँसुको गोली बर्साइरहेकी थिए। यता मेरै देशमा मै परदेशी भएर बाँचेको छु। एउटा धनी बनाउँदाको पजेरोले हानेर अपाङ्ग शरीरको सडक छेउ आँसु व्यापार गर्छु। मेरी उनीलाई म बताउन सक्दिनँ। बताउने कोसिस गर्दा म पटक पटक मुर्छा परेर बौरिने गर्छु। समयको एउटा छलको मेरो मनमा तिमी, त्यही छलको अर्कोपट्टि बस्छु म पनि। तिम्रो मुस्कान मेरो जीवन गुलाब से फुल, तिमीलाई छोडी जानु मेरो नबिर्सिनु भुल। वेदनाले छटपटिँदा तिम्रो याद आउँछ, त्यही यादको भुमरीमा बाँचेको त छु नि। समयको एउटा झल्को बास्ना छर्ने त्यो अधरको छाती चिर्ने झल्को सम्झन्छु म घुमेको त्यो सिन्धुलीको फन्तको। धेरै दिनको अन्तरमा तिमी सामु छु नि, ती दिन नै दोषी रहेछ के गरौँ त अनि समयको झल्को। भेट्नु थियो भेटे आज किन झार्दो आँसु, भेट्नु थियो भेटे आज किन झार्देऊ आँसु। त्यही आँसुले पोल्दाखेरि आएको त हो नि, सुख दुःख तिमीसँग जिउँछु नि त अनि। समयको एउटा झल्को मेरो मनमा तिमी,
समयको एउटा झल्को मेरो मनमा तिमी, त्यही झल्को अर्कोपट्टि बस्छु म पनि। धन्यवाद। आजको बसाइमा मैले कवि डी अनुरागीको कविताहरू वाचन गर्ने प्रयास गरेको थिएँ। हजुरलाई सुनेर के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्न चाहन्छु। र सरिता खालिङ युट्युब च्यानलमा तपाईँ कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है भन्न चाहन्छु। र तपाईँको मनमा लागेको प्रतिक्रियाहरू आफ्नो मेरो कमेन्ट बक्समा राख्नु अनुरोध गर्दै आजको भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट चाहिँ छुट्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छु। बाई बाई।